ठोस पानी देउतालाई भाकिन कि कठै उनी परखाई भई थाकिन कि भोग्नी मन थियो हिजो अस्तिमा आजसम्म यतै छु क्यारी जाउँ भेट्नमा चितिस पारी उनको बस्तीमा देउतालाई भाकिन कि कठै उनी परखाई भई थाकिन कि पुग्ने मन थियो हिजो अस्तिमा आजसम्म यतै छु क्यारी जाउँ भेट्नमा चितिस पारी उनको बस्तीमा आजसम्म यतै छु क्यारी जाउँ भेट्नमा चितिस पारी उनको बस्तीमा पुग्ने मन थियो हिजो अस्तिमा आजसम्म यतै छु क्यारी जाउँ भेट्नमा चितिस पारी उनको बस्तीमा बाँचेकै छु यता बरु उनलाई कस्तो छ खै त्यता पुग्ने मन थियो हिजो अस्तिमा आजसम्म यतै छु क्यारी जाउँ भेट्नमा चितिस पारी उनको बस्तीमा आजसम्म यतै छु क्यारी जाउँ भेट्नमा चितिस पारी उनको बस्तीमा सर्दै गयो भेट हुने मिति चीटी जानी मेरो बस्ती।
मन